ब्याक अगेन। सो गाइज तपाईहरुले फेरि पनि स्वागत छ हैन। सो गाइज आज भन्दा म एक हप्ता अगाडिको कुरो होइन, त्यतिखेर म तपाईहरुलाई म अलि छोटो चाहिँ एउटा भिडियो पोस्ट गरेको थिएँ। त्यो भिडियोमा मैले चाहिँ के भनेको थिएँ हैन कि जो कि मैले चाहिँ द्रासबाट हैन एउटा ड्रोन चाहिँ अर्डर गरेको छु हैन, त्यो ड्रोनको चाहिँ आइसकेपछि तपाईहरुलाई म त्यसको अनबक्सिङ देखाउँछु भनेर भनेको थिएँ हैन त्यसमा। सो गाइज अब के हो कि फाइनली हामीसँग यो ड्रोन आइपुगेको छ हैन, द्रासबाट जो कि मैले अनलाइन अर्डर गरेको थिएँ हैन। सो आज हाम्रो चाहिँ यो ड्रोनको अनबक्सिङ हो हैन। सो यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक शेयर सब्स्क्राइब जे हुन्छ भने प्लिज सब गर्नु होला। सो अब चाहिँ हामी ढिलो नगरिकन भिडियो स्टार्ट गर्छौं हैन। सो लेट्स गो, भिडियो स्टार्ट गरौँ हैन। के छ भित्र हैन। सो शेयर गर गाइस, शेयर गर हैन, शेयर गर गाइस, शेयर गर, शेयर कमेन्ट पनि गर गाइस। र गाइस अब हामी चाहिँ यसलाई चाहिँ यसको भित्र हैन के छ। ओ माय गॉड, पक्का देखिरहेको छु यार गाइस। सबभन्दा पहिलो कुरो गाइस यसको बिल एरिया हालौँ हैन। सो गाइस यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। सरी यो मैले चाहिँ मोबाइलदेखि रेकर्ड गरिरहेको छु, त्यही भएर राम्रोसँग यो देखाइरहेको छैन होला बिल हैन। सो गाइस हाम्रो चाहिँ ड्रोन आइसकेको छ हैन। ओ माय गॉड, कति खतरनाक देखाइरहेको छ गाइस हैन। आज त ड्रोन उडाउँछु भनेर कति सपना थियो ड्रोन उडाउँछु भनेर हैन। सो अब चाहिँ यसको चाहिँ अनबक्सिङ भइरहेको छ। अब गाइज मलाई पनि यसको बारेमा खासै थाहा छैन, यो ड्रोनको बारेमा हैन। सो गाइज यहाँ केही कुराहरू चाहिँ लेखेको छ हैन, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। वाइफाई वाला छ हैन। सो हेरिहालौँ। सो गाइज यो भित्र अहिले तपाईँहरूलाई देखाउने छु। आई डोन्ट नो गाइज यो कसरी चाहिँ यसलाई फ्लाइ गर्ने हो, बट ट्राई चाहिँ गर्छु हैन। गाइज अब चाहिँ हामी माथिको चाहिँ कभर चाहिँ निकाल्ने हैन। सरी गाइज आई हेभ सरी मसँग अहिले चाहिँ गाइज ऊ छैन, स्ट्यान्ड छैन, त्यही भएर अलिक अप्ठ्यारो भइरहेको छ, नत्र म सो केही न केही गर्छु। मेरो एकछिन रोक्नु गाइज। सो गाइज मलाई यसको बारेमा खासै थाहा छैन, यो यसको बारेमा हैन, यो ड्रोनको बारेमा। सो ट्राई गरिरहेको छु के हुन्छ भनेर। अब माथिको कभर निकालिहालौँ हैन। अब चाहिँ यसको भित्र चाहिँ के हो कस्तो हो हेर्ने हैन। सो तपाईहरुलाई म फ्लाइ गर्न पनि सिकाउँछु हैन। ड्रोनमा गाइस कहाँदेखि यसलाई चाहिँ ओपन गर्छन्। सो गाइस खुसी पनि लागिरहेको छ गाइस। भित्र होला आई होप। ओ गाइस यहाँ साथीहरु तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ मेरो ड्रोन चाहिँ भित्र चाहिँ छ हैन। सो अब टोटल्ली गाइस यसलाई चाहिँ अब पुरा बनाउनु पर्ने रहेछ हैन। सो दिस इज रिमोट हैन गाइस, यो रिमोट हो हैन। सो त्यसपछि यो ड्रोन पंखुडी उसको पखेटाहरू हैन। सो गाइस यो इसको मैनुअल छ यहाँ के छ डट अलाना फलाना हैन। सो गाइस यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ हामीसँग यो मोबाइलसँग कनेक्ट हुन्छ यो ड्रोन। सो गाइस म एकछिन यो तपाईहरुलाई म स्किप गरेर भिडियो देखाउँछु हैन। सो गाइज यदि यहाँ यसलाई यो अन गरिसकेपछि हैन यो रातो बत्ती बल्छ, यो सबै यो ड्रोनमा भएको बत्ती सबै बल्न थाल्छ हैन। सो के हो कि उता रिमोट पनि तपाईहरु हेर्न सक्नुहुन्छ, यो रिमोट हैन। सो गाइज आज चाहिँ म यसलाई फ्लाइ गर्न तपाईहरुलाई सिकाउन सक्दैन र मलाई पनि आउँदैन। र गाइज म भोलि तपाईहरुलाई म एकदम राम्रो तरिकाले तपाईहरु अर्को नेक्स्ट भिडियोमा तपाईहरुलाई म सिकाउँछु कि कसरी त्यो यसलाई फ्लाइ गर्छन् भनेर हैन। सो अहिले त मैले नि थाहा छैन। सो आज मैले ट्राई गरेको थिएँ, तर के हो फाइनली गाइज अलि ड्रोनमा चाहिँ अलिक प्रब्लम भइसकेको थियो
गाइस तपाईहरुलाई यदि आउँदैन भने ड्रोन उडाउन प्लिज ट्राई नगर्नु होला, किनकि आज मेरो बाल बच्यो मेरो ड्रोन, नत्र आज मेरो ड्रोन चाहिँ यहाँ हुन्थेन। आज मेरो ड्रोनको हालत कस्तो हुन्थ्यो त्यो त मलाई थाहा छ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज, र नेक्स्ट भिडियोमा पक्कै तपाईहरुलाई म सिकाउने छु हैन। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज, बाइ बाइ।